Hello everyone, welcome back to my channel. Today we are going to Tarevir. कति बज्यो? अहिले कति बज्यो? अहिले हाम्रो समय 4 बज्न लाग्यो। ढिलो भइसक्यो है? तपाईले भ्याउँछु हामी। अब अहिले हामी यो चप्पलीमा छौं। हजुर। चप्पलीबाट सिधै हामी यो ताराभित्र जानेछौँ। अब माथि नारायणबाट देउबा चोक आउँछ, त्यहाँबाट हामी टर्न गरेर माथि उकालो लाग्छौँ। ओके छ त। भिडियो हेरेर इन्जोय गर्नु होला। ओ बाटो बन्द भएको अवस्था यहाँनिर। हल्का यहाँ बाटो डिस्टर्ब भएको अवस्था। अब हामी यताबाट जान्छौँ। तलबाट बाटो बन्द, त्यही भएर यताबाट आएको हामी। अहिले अब यो बाटो जानुपर्ने हो। यो चौलुङ हुँदै आएको अहिले चाहिँ हामी चौलुङ डाँडाबाट अब हामी ट्याक्सी ओह्रालो लाग्छ। मेन बाटो अहिले बिग्रेको अवस्था, त्यही भएर हामी यताबाट जानुपर्ने बाध्य छौँ। बाटो उकालो लाग्दैछौँ। अब हामी चाहिँ तारेभिरको उकालो लाग्दैछौँ। काठमाडौँ भ्यालीको अब हामी अब निस्किहाल्यौँ टाढा। ल बहिनी हिँड हिँड बहिनी हिँड। ओके हामी तारेभिर जाने हो। अवश्य पनि तारेभिरै जाने हो। हाम्रो बनाइ हो। हामी तारेभिरको बाटो जाँदैछौँ। त्यस्तो कति बाटोहरू पनि छ हेर्नु साथीहरू। बाटो गाह्रो छ हेर्नु।
अझै पनि हामी माथि अझै हामी जाँदैछौँ गो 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 किप अन क्यारी अन एकदमै स्पिड छ ओ तारेभिर यहाँबाट यो गाडी उकालो जानु नसकेको अवस्था यो गाडी हेर्नुहोस् हजुर ओ पुरै ठुलो यार ओहो मनाङ मुस्ताङको धुलो पो छ त यहाँ के भयो पख अप्ठ्यारो भयो हो आइसकेको अवस्था होइन मास्क चाहिँ लाउनु नबिर्सौँ है कोरोना गो कोरोना दाइ खै ओ दाइ यता हेर्नु न यही हो तारेभिर हेर्नु टिकटकमा होइन यो सब्सक्राइब चाहिँ गर्नु न अब अरू चाहिँ के भन्ने भने यस्तै छ यो भ्यू हो कोरोनाको बेला नि धेरै मान्छे आउँदो रहेछन् अरू चाहिँ के भन्ने यस्तै नै हो तर बाटो चाहिँ एकदमै खतरै छैन त भन्दिनु त हैन बाटो एकदम डेन्जर छ हैन स्कुटरमा नआउनु एडभेन्चरस छ नआउनु स्कुटर ए स्कुटरमा थुप्रो आइरहनु भएको छ साथीहरु त केटा मान्छेहरु हो नि त केटी मान्छे लेडिज चाहिँ नआउनु म त राइडर हो के राइडर केटी म पछि अर्को देखाउँला डन पाराले आउँदै हुनुहुन्छ कम अन यु क्यान डु इट ब्रो आउनु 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 एस उडाइदिनु अब यो हेलिप्याड डाँडामा छौँ भ्यू चाहिँ दामी आउँछ अरे होइन दाइले भनेको हाम्रो ब्रोले भनेको भ्यू चाहिँ दामी आउँछ अरे सो तपाईँहरू पनि आउनु होला होइन त ब्रो यु सुड कम यु सुड भिजिट वन्स इन अ लाइफ या अहिले त यस्तो जाडो छ नि अब खाऊँ न हुन्छ कफी चिया जे भन्नु वा हुन्छ यो चाहिँ सनसेटको टाइम भइरहेछ अहिले होइन सो यस्तो रहेछ भ्यू चाहिँ यस गाइस मेरो नाम चाहिँ अस्मिता पनि हो रियल नेम चाहिँ तर मलाई चाहिँ मेरो ब्रदरले नाम राखिदिएको अस्मिता सो द्याट्स वाइ मलाई चाहिँ अस्मिता नै मनपर्छ तर मेरो नाम अस्मिता पनि हो है फेरि माथि डाँडा चाहिँ तारेभिर थियो कि द टप वान इज द तारेभिर मुनु द्याट वान इज द तारेभिर द्याट टप सी द टप वान त्यो माथि देखेको चाहिँ तारेभिर हो क्या यो डाँडा देखेको चाहिँ तारेभिर हो स्कुटी जानु सक्छ स्कुटी जानु सक्छ त सक्दैन होला गएर त यु ट्राई छेउबाट
It's me, Asmina Samling, and my bro, sister. Hi, भन्दिनुस् तपाईहरु. हामी यो कुन ठाउँमा आएको रे दाइ? हामी तारेभिर. दाइ चाहिँ के रे सधैँ आउनुहुन्छ साइक्लिङको लागि हैन? कता ढुङ्गा देखाउ न. गाइडको रूपमा. विच यो माथि चाहिँ तारेभिर देखिएको त ल. तारेभिर चाहिँ हैन साथीहरु. तारेभिर चाहिँ यहाँ छ पर देख्नुहुन्छ कि उल्टोबाट के. यही हो. अब अरु के भन्नु? हामी ढिलो पनि आयौं आज. कति बजे हिँडेको? 4 बजे हिँडेको. मान्छेहरु 10 बजे 11 बजे 12 बजे हिँड्छन्. हामी चाहिँ 4-5 बजे हिँड्छौं. यस्तो खतरा मान्छे. काम हुन्छ नि त त्यसले. दामी रहेछ. तर हाम्रो घरदेखि नजिक पनि छ नि त. कति टाइम लाग्छ हाम्रो घरदेखि? हाम्रो घरदेखि त्यही उसमा बाइकमा आउँदाखेरि पाउने 45 मिनेट 45 मिनेट. है दादा यो त के हो? रौता हो. कहाँ हेर्ने? क्यामेरा यहाँ हेर्ने कि यहाँ हेर्ने? कन्फ्युज पो भएछ स्क्रिनमा. मेन डाँडा चाहिँ यो हो रे तारेभिरको. कति आउँछ जता गयो. माइ गॉड. सकिदैन बा यस्तो डाँडा. What a hill, eh? What a hill. What a hill. Tough hill. This guy you can see, this one is Sundarijal. Okay. Right now the scene is so blur. Yeah. Visibility is very poor right now. Yes. Otherwise you can see from here. And this is my bro. See, beautiful This nature. is my elder bro. Village. You Here can- the village, here the You can see forest. a beautiful nature. Yeah. So these are the vehicles. People, they have come here to relieve their stress, tension. Yes. It's our guide. Oh yeah, definitely I'm guide. मलाई चाहिँ नगर है. किनभने दाइ चाहिँ सधैँ साइक्लिङको लागि आउनुहुन्छ यो ठाउँमा अनि हामी चाहिँ फर्स्ट टाइम आएको हो. I like traveling. सो दाइले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ. दाइ तपाईँ त सधैँ आउनुहुन्छ नि साइक्लिङ गर्न हैन? त म त every day. त्यही भएर तपाईँले हामीलाई देखाइरहनु भएको छ. यस्तो छ बाटोहरू चाहिँ. तर स्कुटरमा चाहिँ अलिक गाह्रो नै हुन्छ आउनुलाई चाहिँ. हैन दाइ? दाइको त अब बाइक यस्तो भइहाल्यो आइहाल्नुहुन्छ. हामीलाई चाहिँ गाह्रो भयो स्कुटरमा. Why you hiding your face? Why? Don't hide your face. View सनसेटको टाइम छ. उतापट्टिको डाँडा पनि जानु खोजेको कि त्यहाँ स्कुटी जाँदैन क्या कहाँ दादा? उता बाटो साइक्लिङको लागि पनि आउँछ. एकदमै यो ट्रेल हैन? ट्रेल हिल. ट्रेल हिल. ट्रेल हिलको लागि पनि बेस्ट ठाउँ हो क्या तारेभिर. सो ब्युटिफुल, सो नेचुरल. तपाईँहरू पनि एकचोटि आउनु होला, भिजिट गर्नु होला. हाम्रो नेपाल यस्तो राम्रो सुन्दर शान्त विशाल. खाजा खाएर अहिले चाहिँ कति बज्यो भने 6 बज्न आँटेछ. राति परिसक्यो. यस्तो छ यताको भ्यू चाहिँ. अँध्यारो भएर केही देखेको छैन. कस्तो दामी थियो तलको गाडी. दाइ र दिदी चाहिँ यहाँ पुरा आगो तापेर क्याम्प फायर गरेको होइन दाइ? गाइस हामीले चाहिँ क्याम्प फायर गरेको होइन. यहाँ अलरेडी आगो बालेकै थियो. झुट बोल्नु हुँदैन कि दाइ, पाप लाग्छ. दाइ तपाईँलाई कस्तो भयो भन्नु त? मलाई चाहिँ एकदम एक्साइटेड फिलिङ भइरहेछ. सबैजनालाई एकचोटि अब आउनै पर्छ भनेर भनिदिनुहोस्. मलाई चाहिँ 8848 मा चढे जस्तो भइरहेछ. कमेडी गर्नुहुन्छ कमेडी ब्रो. दिदी तपाईँलाई कस्तो भयो? एकदम रमाइलो. दामी भयो है? खाइयो पनि. तपाईँहरू पनि आउनु, रमाइलो गर्नु. काठमाडौँदेखि नजिक हाइकिङ र पिकनिकको लागि एकदमै राम्रो ठाउँ. त्योभन्दा बढी के भन्नु, यति नै हो आज. अब चाहिँ हामी घर फर्किरहेको कस्तो तापै बस्नु.
Bye bye. Thank you for watching. Okay, bye guys. See you in the next vlog. अब चाहिँ यस्तो राति भइसक्यो केही पनि देखिँदैन होला सायद अभी चाहिँ हामी घर फर्केको अँध्यारो भइहाल्यो बाई बाई भनिदिनु हेलो ब्रो दाई Bye bye. बाई बाई भिडियो गर्नु Guys, you can see down below the city, Narayantan. Let's go, move. Budanilkancha. Yeah, these are people still they are here. Now we are returning back. See? So what a nice view is here. Narayantan Budanilkancha Kathmandu, Bali. Jala tunggana kodori maya kodori maya apa aku cari Maya